माघ 29 दाइको जन्मदिन पहिलो पटक यसरी सेलिब्रेट गरिँदै थियो। It's a special day. You can have your cake and eat it too, 'cause it's your birthday. सोही समय केकको मिठो स्वादमा कुरा गर्दै जाँदा कता घुम्न जाने त प्रश्न उब्जियो। You can have your cake and eat it too. छुट्टी मनाउन आउनु भएको दुईजना दाइहरूलाई कता लग्ने त भन्ने कुराले घचघचाउँदै गर्दा सिन्धुपाल्चोक जिल्लामा रहेको दिव्य स्थल भैरवकुण्ड याद आयो। बनेपादेखि लगभग 106 किलोमिटरको छोटो तर मिठो यात्राको लागि यो स्थान हाम्रो लागि उपयुक्त लाग्यो। अझ भनौँ यो यात्रा दाइको लागि हाम्रो तर्फबाट बर्थडे गिफ्ट भयो। यात्रा सुरु गर्नु अघिका प्राइमरी डिस्कसनहरू सकेर हामी जाने तयारी गर्न लाग्यौँ। अपराह्न 1 बजे घरबाट निस्क्यौँ। यो कुन ठाउँ हो? मलाई पनि थाहा छैन कुन ठाउँ पक्कै नाला बजार हुन्छ। कहाँबाट आउनु? परबाट आएको। परबाट परै जाने होला परै जान्छु। अहिले हामी बनेपा 3 बाटोमा छौँ। यहाँबाट अब हामी बाइकमा टक्क मोबिल सबिल के हाल्न पर्छ, पेट्रोल सेट्रोल हालेर पाछाल हुँदै दोलाल घाट हुँदै हामी बलेफी हुँदै हामी उता भैरवकुण्डको यात्रामा निस्केका छौँ। हामी आज बगममा बस्छौँ होला सायद। लेट्स ट्राई कतिसम्म अगाडि जान सकिन्छ। बनेपामा थोरै किनमेल सहित फुल ट्याङ्की पेट्रोल हालेर चण्डेश्वरीबाट रवि ओपीको बाटो हुँदै पुगियो 5 खाल। कतै अलमल नगरी बिस्तारै अघि बढ्दै थियौँ। बगाम जो पुग्नु थियो। दोलालघाटबाट सुकुटे खाडीचौर हुँदै 12 बिसे पुगियो। थोरै अघि पुगेपछि तातो पानी खासा बजार जाने र बगाम भैरवकुण्ड जाने दो बाटो डाकलाङ आयो। लु जाऊ, यहाँबाट सर जाने रे, यता नलाग्ने रे, यता लाग्ने रे है। यता लाग्ने है डाकलाङमा छ। यता नलाग्ने रे। 2 घन्टा भन्नुभयो। लगभग 5 बजे डाकलाङबाट बगामको बाटोतिर लागियो। अबलाई भने अलि धेरै सजग र होसियार भएर सवारी साधन चलाउनु पर्ने थियो। बाटो जो पुरै अफरोड, धुलामे र साँगुरो थियो। लास्टै धुलो। हिजोको रहेछ बाटो चाहिँ एकदम वाइल्ड धुलो। अहिले चाहिँ अब पानी पर्ने मौसममा कस्तो होला? खोलाको सतहदेखि धेरै माथि चढिसकेका थियौँ। हेर्दा काली लाग्ने भिरपाखा धुलोले सेताम्मै भए पनि कुन्न पुग्ने सोचले खिचिराखेकै थियो। वरपरको भूपरिवेश, सूर्यास्तको नजारा सँगसँगै नाम नसुनेका लोभलाग्दा गाउँहरू हेर्दै करिब 1.5 घन्टाको यात्रापछि लिस्टी हुँदै पुग्यो आजको गन्तव्य बगाम। वेलकम गरायो हामीलाई। हामी सँगसँगै बगामसम्म दैनिक जाने बस पनि भर्खरै पुगेको रहेछ। बसबाट उत्रिँदै गर्नुभएको एक दिदीले हामीलाई देखेपछि भन्नुभयो, हाम्रो होमस्टे छ, आउनुहोस् बस्न। साँझ पर्दै थियो। अफरोड यात्राले थकित हामी लाग्यौँ दिदीको न्यू भ्यू होमस्टेतिर। फाइनली हामी ठ्याक्कै बगाममा आइपुग्यौँ। हालत त्यस्तो छ। बर्थडे बोयको हालत त्यस्तो छ। होमस्टे अनि अब यहीँबाट हामीले हिमाल देखिसक्यौँ। जुन नाइस। भोलि बिहान सायद खुल्यो भने मजा देखिन्छ होला है। योभन्दा माथिको अर्को के ठाउँ भने चोकर मकर। त्यो कहाँनिर हो? Little did he know the path would not be easy and the trials ahead would test the very core of his dream. The arrival at Martha's feet when Milarepa first approached Martha. He bowed at his feet, begged the teachings to liberate his soul from the heavy burden of his past actions. जाडो जाडो भान हुँदै थियो। होमस्टेको दिदीले हाम्रो लागि क्याम्प फायरको व्यवस्था गरिदिनु भयो। हामी हर्ष विमोर भयौँ। सोही समय हामीले भैरवकुण्डको बारेमा धेरै जानकारी लिन पायौँ। बुझ्दै जाँदा बगाम एक शेर्पा गाउँ रहेछ र यहाँभन्दा माथि बस्नको लागि कुनै पनि स्थान रहेनछ। यसको अर्थ यो यात्राको अन्तिम बस्न योग्य स्थान बगाम नै रहेछ, जहाँ सजिलै होटल, लज तथा होमस्टे पाउन सकिन्छ। रात छिपिँदै थियो। बिहान छिट्टै निस्किनु पर्ने कारण खाना खाएर सुत्ने तयारी गर्दै पहिलो दिनको यात्रालाई यसरी नै विराम लगायौँ। भोलिपल्ट बिहानै दाई उठेर फ्रेस भइसक्नु भएको रहेछ। हामी सुतिरहेको देखेर उठाउन आउनुभयो। उठ्ने हो क्या? अब उठ्ने हो क्या? घुनाको मान्छे सुतिरहने हो। ल हेर्नुहोस् यिनीहरूको पारा। उठेर रेडी भएर चिया पिउन लागियो। ठ्याक्क अब चिया लिने बेला भयो हाम्रो। चिया हो, कालो चिया। यहाँ चौरी चाहिँ बिहाको छैन अहिले, त्यही भएर दुध पाइएन। अनि सुरु भयो हाम्रो दोस्रो दिनको यात्रा। अलमोस्ट रेडी भयो। रेडी टु डिपार्च। भोलि चाहिँ त्यही नै छ।
धुलोमुलो अझै 2 घन्टा राइड गर्नै छ यहाँबाट बाटोमा हिँड्ने यो गाउँमा नौलो भने हामी नै हो हामीलाई सबैले देखिसक्नु भयो हामीले एकअर्कालाई देखिसक्यौँ भनेपछि कसका लागि चेन्ज गर्नु छ होइन धुलै धुलै हो जसो पनि जसरी पनि धुलै जोगी पनि छैन त्यो भएपछि अब राइडसम्म चाहिँ यही लगाउँ ब्यागमा अरू लुगा टन्नै छ बगामदेखि लगभग 2 घन्टाको यात्रापछि चोकर मोकर पुग्ने रहेछ जहाँसम्म बाइक सजिलै पुग्छ भन्ने कुरा थाहा पाएपछि लाग्यौँ हामी चोकर मोकरतिर मा यो चोकर मोकर कति छ चोकर मोकर आयो 20 मिनट देखिसक्यो मस्त भ्यू देख्न थालिसक्यो हिमालको रेन्ज होइन यही फोटो सेसन हुँदैछ थोरै मिठो 8-17 उकालो अफरोड बाटो हाई अल्टिट्युडमा रहेको स्थान त्यति सजिलो पनि थिएन गाह्रो हुन्छ है खराब भयो बाइकै त यहाँ गाह्रो छ सानसाना त्यो ढुङ्गाहरू रहेछन् क्या गेग्रिङ रहेछ अनि सक्काभित्र पस्दिने त्यही घुमेर बस्ने अगाडि नबन्ने होइन बगमदेखि नै लेफ्ट राइट जस्तै भइरह जस्तै भइरहेको छ अब 7 चोटि ओर्लिनु होला 7 चोटि ओर्लियो स्कुटी नट रेकमेन्डेड होइन बाइक पनि गतिलो छैन भने हुँदैन मेरो जस्तो हुनुपर्छ यसले चाहिँ तान्छ यो क्यार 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 गर्दै भए पनि ज्यात्रो भन्छ नि ज्यात्रो शब्द पनि ज्यात्रो छ यो बाइक एकैमा ल्याउने एक गेर बाइक हाल्दैन हुन्छ ठाउँमा आराम गर्दै यताउता हेर्दै जाँदै थियौँ 2 घन्टा नपुग्दै पुग्यौँ हामी बाइक पार्किङ गर्ने स्थानमा हामी चोकर मोकर भन्ने ठाउँमा आइपुग्यौँ अराउन्ड 4000 को रेन्ज छ अब यहाँबाट लेफ्ट राइट चोकर मुकरबाट हाइक सुरु हुन्छ ठ्याक्क अब थाहा छैन माथिको के छ ट्रायल कस्तो छ त्यो थाहा भएन पानी पाइँदैन भनेको छ पानी बोकेका छौँ खाजा बोकेका छौँ 2 घन्टा नन स्टप हिँड्ने ठुलो सोले नगर्नु भन्ने आएको थियो त्यो दिदीले ठुलो सोले कराउने यताउति भयो भने चाहिँ यहाँको मौसम बिग्रिन्छ अरे उहाँहरूको मान्यता अनि छालाहरू माछा मासुहरू बोकेर आउने लसुनहरू बोकेर आउने चाहिँ राम्रो होइन अरे गाह्रो हो फ्या भयो अलिअलि हुनु पर्यो यति त चाहियो नि यति त चाहियो यति हुन्छ यति नभए त मजा नै भएन अबलाई भने छुट्टै अनुभूति हुनेवाला थियो 2 घन्टा जो पहाड माथि चढ्नु थियो पाहाडको नाम राखिदिनु एउटा राख्दैन के राख्दिनु तपाईँ नै हो टिकुली पाहाड यो चाहिँ सबै टिकुली रेन्ज चोकर बोकरबाट यतापट्टिको डाँडो चाहिँ टिकुली डाँडो याद गर्नुहोस् है टिकुली बसेर त भएन पुग्नु थियो दर्शन गर्नु थियो भैरवकुण्ड त्यसमा के त हातु भेटिएला भेटिन् त छान्यो भने टल्किने छ कि डायमन्ड नै हुनसक्छ ए ल त यार्सा हो कि यार्सा हुनसक्छन् अब दारु पिउनु पऱ्यो तर यसरी फाल्नु भएन फोहोर गर्नु भएन यति सफा छ केही छैन हामीले ल्याएको दारुको बोतल प्लास्टिक चाउचाउ खोलहरू रेडबुल के अरे इनर्जी ड्रिङ्कहरूको चाहिँ फोहोर फाल्नु भएन यार आफू लिएर जाने नि आफू लिएर जाने नि लिएर आएपछि त्यही भएर यहाँ अरू कसैले फालेको छैन कसरी फाल्न मन लाग्छ हौ खोइ यति सफा देखेपछि त अनि यहीँ आएर यो खानु पऱ्यो ठिक छ वाइ फाइन तर नफाल्नु फोहोर नगरौँ बगमबाट माथि आएर चक्कर मक्कर आएर टिकुली डाँडो कटेर अब एकछिन हामी रेस्ट गर्छौँ 5 मिनट ओके अहिले चाहिँ सास अलिक केही भन्नु छैन केही भन्नु छैन म थाकेको छु सुन्दर दृश्यसँगै बिस्तारै अघि बढ्दै थियौँ हिउँ पर्ने समय भए तापनि कतै हिउँ नदेख्दा भने मन थोरै खिन्न भयो नाचो झुके नाचो पारुले कम्मर भाचो ना
नाचो झुके नाचो पारुली कमर भाचो नाचो झुके नाचो पारुली कमर भाचो नाचो झुके नाचो पारुली कमर भाचो। एउटै गतिमा हिँडिरहेका थियौं। लगभग 2 घण्टा हुँदै थियो। कतिखेर भैरवकुण्ड पुगिएछ पत्तै भएन। जय हो महादेव की हर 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 महादेव शम्भो शङ्कर जय हो। निकै छ यार गरेछ प्लास्टिक चिप्लिन्छ यो पगाल्दै लगाइदिन्छु कोटो भैरवकुण्डको पहिलो झलकले यति आराम मिल्यो कि त्यो अनुभूतिलाई शब्दमा वर्णन गर्न मुस्किल छ। बयालिस 50 मिटरको उचाइमा रहेको कुण्ड धेरै बाक्लो आइसले ढाकेको थियो। कुण्डको नजिक पुग्दा छुट्टै किसिमको चिसो महसुस हुँदै थियो। हामी भन्दा पहिले नै 2 जना कुण्डमा आएर घुम्दै फोटो लिँदै हुनुहुन्थ्यो। कुण्डको त्यो आइसमाथि बसेर कुण्ड वरपरबाट एक भित्री आवाज आइरहेको थियो। पहिलो पटक सुन्दा त मनै सिरिङ्ग भयो। यहाँसम्मै अजीब खालको डुङडुङ डुङडुङ खालको आवाजहरू के कसैले बजाइरहेको ढोलक बजाइरहेको डमरू बजिरहेको के कारणले यस्तो आवाज आइरहेको थियो जान्ने इच्छा भयो। चाहिँ एकदमै युनिक तरिकाले चाहिँ सुनिरहेको केही बेर त्यो आवाजलाई एकाग्र भएर सुन्दै थियौं। एकछिन सुनेर बस्यौँ। इको पनि हुन सक्ला यताको आवाज उता, तर आवाज चाहिँ के हो थाहा छैन। अब क्यामेरामा यसमा सुनिन्छ सुनिँदैन अलग कुरा भयो, तर आइरहेछ एकदमै आइरहेछ। यो नौलो लाग्यो, यो थाहा पनि थिएन, तल पनि हामीलाई भन्नुभएको थिएन जस्तो लाग्यो। कि बिर्स्यौँ कि के भयो? सायद कुनै दिव्य शक्तिको पराकम्प हुन सक्छ या आइसका ससाना टुक्राहरू फुटेर यस्तो आवाज आइरहेको थियो। हामी अघि आउनुभएका 2 जना पनि फर्किनु भयो र बिस्तारै उक्त आवाज पनि आउन बन्द भयो। दिस इज डिफरेन्ट टोटल्ली मजा आइरहेछ। अहिले चाहिँ त्यो साउन्ड चाहिँ के अजिब आइरहेछ भनेर म फिल गर्न खोजिरहेको छु होइन। घाम गयो, अब एकछिन मस्त सुत्ने प्लानमा छु म चाहिँ। ओके अब एकछिन आनन्दले भ्यू हेर्ने, हृदयमा कैद गरेर राख्ने अनि टक्क सुत्ने। एकछिन अब 1 घन्टा 1 निन्द्रा भनेर त सकिँदैन, तर रमाइलो छ। भाइब्स यताउति, वेदर, सिनारियो साह्रै राम्रो छ, मन पर्यो। भैरवकुण्ड सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिकामा पर्ने रहस्यले भरिएको एक दिव्य स्थल हो। 4200 मिटरको उचाइमा रहेको यस कुण्ड 84,193 वर्ग मिटरमा फैलिएको छ। स्थानीयहरूले भैरवकुण्डलाई हामा छोमेन भन्ने गर्दछन्, जसमा हामाको अर्थ आमा र छोमेनको अर्थ दियो हो। नागपञ्चमी तथा जनै पूर्णिमाको समयमा विशेष मेला लाग्ने यो कुण्ड हिन्दू तथा बौद्ध धर्मीहरूको पवित्र तीर्थस्थल हो। रामरात तिथि तथा औँसी र पूर्णिमाको समयमा यस कुण्डमा हाँसहरू देखा पर्ने गर्दछन्। बौद्ध धर्म मान्नेहरूले यस कुण्ड वरपर आफ्नो परिवारको राम्रो होस् पनि वा मृत आत्माको शान्तिको लागि कुण्ड दर्शन गरी लुन्दर टाँस्ने गर्दछन्। अन्य स्थानहरू जहाँ भैरव बास गर्नुहुन्छ त्यहाँ बलि चढे पनि यस भैरवकुण्डमा न त बलि चढ्छ न त लसुन माछा मासु लिएर जान मिल्छ।
कदम कदाचित कसैले जानेर वा अनजानमा लग्न नहुने सामग्रीहरू लगेमा, गर्न नहुने क्रियाकलापहरू गरेमा वा फोहोर तथा धेरै होहल्ला गरेमा यहाँको मौसम एकाएक परिवर्तन भई कुण्ड नै पुरै ढाकिने गर्दछ र यात्रा समेत कष्टकर हुने गर्दछ। भैरव शब्दले नै एक उग्र रूप झल्काउँछ भने यस कुण्डलाई रिसाउने ताल भनेर पनि चिनिन्छ। भैरव कुण्डको अनेकौं किम्वदन्ती त छँदैछन्। यसको अलावा अहिलेको समयमा पनि हुने गरेको आश्चर्यचकित कुराले त झस्कायो पनि। स्थानीयहरूको भनाइ अनुसार यो कुण्डको परिक्रमा गर्न असम्भव छ। न त मानिसहरूले सक्दछन् न त जीवजन्तु चराचुरुङ्गीहरूले नै। यस कुण्डलाई चराचुरुङ्गीले पनि नाग्न सक्दैनन्। नाग्न खोज्ने डाँफे तथा अन्य चराहरू बीचमा नपुग्दै उनीहरूको देहान्त हुन्छ र कुण्डमा खस्दछन्। बीचमा खसेका ती चराचुरुङ्गी एक समय पश्चात कुण्डको छेउमा देखा पर्दछन्। भनिन्छ भैरव कुण्डमा आएर मागेको हर इच्छा पूरा हुने गर्दछ। सन्तान सुख प्राप्तिको लागि यो कुण्डलाई विशेष मानिन्छ। सन्तान प्राप्ति पश्चात उक्त सन्तान लिएर 3 पटक वा 5 पटक देखाउन आउने परम्परा पनि कायम रहेको थाहा भयो। माथि बताएका हर कुराहरू किम्वदन्ती नभएर अहिलेको समयमा नै भइरहेका र देखिरहेका कुरा हुन्। यस दिव्य भैरव कुण्डमा आएर फोहोर तथा होहल्ला अनि अकृत्य क्रियाकलापहरू पक्कै पनि गर्नुहुने छैन। यदि कोही भैरव कुण्ड जाने कुरा थाहा पाउनु भयो भने माथि उल्लेखित कुराहरू बताइदिनु होला या यस भिडियो हेर्न सुझाव दिनु होला। कुण्ड दर्शन सहित नजिक रहेको मन्दिरमा ढोक गरेपछि हामी 3 कुण्डको केही माथि बसेर कुण्ड निहाल्दै होमस्टेबाट ल्याएको खाजा खान लाग्यौं। खाजा खाएर यताउता हेर्दै डुल्दै थियौं। 2 घण्टा बितेको पत्तै भएन। चिसोले हात कठ्याङ्ग्रिएका छन्। जाडो जाडो चिसो हावा आइज जाडो भो। कुण्डको किनारमै छौँ। जति पनि स्लोप देखिया छ यो चाहिँ मतलब कुण्डको पानी यहाँसम्म आएन होला, के गर्यो होला, जमेको चाहिँ त्यहाँसम्म हो। किनारमै यत्रो बाक्लो छ ल हेर्नु। वाह क्या चिप्लेको। अब पालो भएको छ फोटो सेसन। हामीलाई आजै 12 पुग्नु थियो। त्यसै कारण कुण्ड छोड्ने इच्छा नहुँदै हामी बगामतिर लाग्यौं। यदि हजुर पनि भैरव कुण्ड दर्शन गर्ने प्लान गर्दै हुनुहुन्छ भने पहिला बाटोको अवस्था र मौसमबारे जानकारी लिएर मात्र यात्रा सुरु गर्नुहोला। जाँदा जाँदै भुल्न नसकिने फ्यासिलिटी सँगसँगै मिठो खाना खुवाउने न्यू भ्यू होमस्टेको दिदीलाई धेरै धन्यवाद र भैरव कुण्डको विस्तृत जानकारी दिनुहुने उहाँको छोरी छिरिङ मिसलाई पनि धेरै धेरै धन्यवाद। यदि हजुर पनि न्यू भ्यू होमस्टेमा आफ्नो रुम बुक गरी ढुक्कले जान चाहनुहुन्छ भने डिस्क्रिप्सनमा रहेको वा स्क्रिनमा देखाइएको नम्बरमा कल गर्न सक्नुहुन्छ भन्दै हाम्रो यो 2 दिने भैरव कुण्ड यात्राबाट बिदा माग्न चाहन्छु। हामी चाहिँ अब भैरव कुण्डबाट फर्किँदैछौँ। मौसम एकदम प्रतिकूल हुँदै आयो। एकदमै तुवाला पनि उठेर आयो। अब बादल एकदमै ढाकिएर आएको छ। पानी पर्ला जस्तो, हिउँ पर्ला जस्तो। 4200 मिटर माथि आएर भैरव कुण्ड हेरेर पुरा जमेको। अब चाहिँ झर्दैछौँ। सो किप फलोइङ नेपाली ब्लग। See you again. व्यक्तिगत कारणवश पछिल्ला केही हप्ताहरूमा भिडियो हजुरहरू माझ पस्किन नसकेकोमा क्षमा याचना गर्दछु। आज उपरान्त निरन्तर भिडियोहरू आउनेछन्। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने गर्नुहुन अनुरोध गर्दै यस भिडियोलाई आफ्नो हितैषीहरूमा सेयर गरी हाम्रो हौसला बढाउनु हुनेछ भन्ने कुरामा विश्वस्त छौँ। यात्रा गरिरहँदा आफूले गर्ने फोहोर आफूसँगै लिएर फर्किएर घुम्न गएको स्थानलाई सुन्दर राख्न मद्दत गर्नुहुनेछ भन्ने आशा छ। पुरा भिडियो हेरेर साथ दिनुहुने हजुरलाई एक भूगोल धन्यवाद। अर्को यात्रामा फेरि भेट्ने नै छौँ। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोला। नेपाल भ्रमण गर्दै गर्नुहोला। हस्त धन्यवाद।